दर्शकबिन नमस्कार। राज्य सरकारद्वारा डाकिएको लकडाउनको अगस्त महिनाको पहिलो दिन आज के कस्तो प्रक्रियाहरू चलिरहेको छ, अनावश्यक वाहनहरू आवतजावत गर्ने व्यक्तिहरूलाई पुलिस प्रशासनद्वारा के कस्तो कारबाही गरिरहेको छ, यसको उक्त विवरण हामी यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छ। र अहिले हामी दार्जिलिङ मोडमा उपस्थित भएका छौँ, जहाँ सिलगढी मेट्रोपोलिटन पुलिसद्वारा अनावश्यक रूपमा आवतजावत गर्ने वाहनहरूलाई साथै उक्त वाहनका मानिसहरूलाई के कस्तो कारबाही गरिरहेको छ, यसको दृश्यहरू हामी तपाईँ समक्ष देखाइरहेका छौँ। दर्शकबिन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अनावश्यक रूपमा लकडाउनको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई सिलगढी मेट्रोपोलिटन पुलिसद्वारा पक्राउ गरेको छ। र उक्त पक्राउ परेका व्यक्तिहरूलाई आज गाडीमा हालेर थानातर्फ लगिरहेको यहाँलाई दृश्यहरू देखाइरहेका छौँ। जङ्सन ट्राफिक जङ्सन ट्राफिक पुलिसद्वारा आज यो दार्जिलिङ मोडमा जुन लकडाउनलाई उल्लङ्घन गरिरहेका छन् उक्त व्यक्तिहरूलाई आज पुलिसद्वारा पक्राउ गरिएको दृश्यहरू यहाँलाई देखाइरहेका छौँ।
বিকালবেলা রওনা দিচ্ছেন, দিনের বেলা আপনি যারা রওনা দিচ্ছেন এটা তো আপনি তো মানে ভাইলেশন করেছেন। না আপনাকে গাড়িতে থাকতে দিব কি দিব না সেটা তো আমার তো শুনেন, আমার কথা হচ্ছে যে আপনি ভোরবেলা কেন বেরিয়ে যাবেন না বা কালকেই বেরোবেন না কেন? সারা রাস্তা গেলে ঠিক হয়ে যাবে না। आप जो भी हो, आप क्या है এদিকে এদিকে বেরিয়ে লাগা, বেরিয়ে গাড়ি জাম করা না, গাড়ি জাম করা, গাড়ি জাম করা, গাড়ি জাম করা। हाई स्पीड है, हाई स्पीड। जुन सिलगढीदेखि दार्जिलिङतर्फ जाने जुन मार्ग छ है, यस उक्त मार्गमा वाहनको चलाचल एकदमै कम्ती रूपमा देखिएको छ। अहिले हामी चम्पासरी चेक पोइन्टमा उभिएका छौँ, जहाँ पुलिस प्रशासनद्वारा आजको पहिलो दिनको जुन लकडाउन छ अगस्त महिनाको, उक्त लकडाउनलाई मध्यनजर राख्दै वाहनहरूमाथि निगरानी गर्ने क्रम जारी रहेको छ भने दार्जिलिङ मोडमा जुन हामीले वाहनको चलाचल धेरै मात्रामा देखेका थियौँ भने चम्पासरी मेन रोडमा आज वाहनको चलाचल धेरै कम्तीमा रहेको हामीले देखेका छौँ र हामी यहाँलाई देखाइरहेका छौँ यहाँका दृश्यहरू, जसले आजका लकडाउनलाई मध्यनजर राख्दै पुलिस प्रशासनद्वारा के कस्तो कदमहरू उठाइरहेका छन्। पुलिस प्रशासनद्वारा गाडीको जुन एउटा चक्का छ त्यसमा गाडीलाई पक्रेर राखेको अवस्था यहाँलाई देखाइरहेका छौँ दृश्य। चम्पासरी जुन ट्राफिक पोइन्ट छ, उक्त ट्राफिक पोइन्टका पुलिसकर्मीहरूद्वारा पनि आज जुन लकडाउनको पहिलो दिन छ अगस्त महिनाको, उक्त लकडाउनलाई मध्यनजर राख्दै वाहनहरूको जुन चलाचल छ उक्त चलाचललाई चेकिङ गर्ने प्रक्रिया निरन्तर जारी रहेको छ। जुन वाहन देख्नु भइरहेको छ उक्त वाहन दार्जिलिङ ट्राफिक पोइन्टमा त्यहाँका जुन
खटिएका पुलिसकर्मीहरूले रोक्ने जुन प्रयास गर्दा उक्त वाहनका चालकले वाहनलाई नरोकेको खण्डमा त्यसको सूचना चम्पासरी आउटपोस्टका कर्मचारीलाई सूचना दिए पश्चात उक्त वाहनलाई यहाँ रोकिएको यहाँका चम्पासरी चेकपोइन्टका कर्मचारीले हामीलाई सूचना दिएका छन्। दार्जिलिङ मोडमा जुन दृश्यहरू देखिएको थियो, जुन वाहनहरूको चलाचल रहेको थियो, उक्त चलाचल यो चम्पासरी जुन मेन रोड छ यस रोडमा वाहनहरूको चलाचल भने धेरै मात्रामा नरहेर थोरै मात्रामा रहेको हामीले देख्न सकिरहेका छौँ। चम्पासरी बजारको कुरा गर्नुपर्दा चम्पासरी बजार पूर्ण रूपमा लकडाउन अवस्थामा रहेको छ। दोकानपात बन्द अवस्थामा रहेको छ भने आवश्यक दोकानपात जस्तै मेडिकल सप खुल्ला रहेको अवस्थामा देखिएको छ। मेडिकल सपहरूमा पनि जुन सामाजिक दूरी छ, सोसियल डिस्टेन्स, उक्त सोसियल डिस्टेन्सलाई पूर्ण रूपमा पालन गरेको पनि हामीले देखिरहेका छौँ। दोकानपाट पूर्ण रूपमा बन्द रहेको छ। जुन आवश्यक दोकानपाट छ मेडिकल सप, उक्त मेडिकल सपहरू पनि खुल्ला अवस्थामा रहेको छ। अन्य दोकान भने पूर्ण रूपमा बन्द अवस्थामा रहेको चम्पासरी बजारबाट यहाँलाई देखाइरहेका छौँ। अहिले हामी देवीडङ्गा बजारमा आइसकेका छौँ र देवीडङ्गा बजारको अवस्था आज अगस्त महिनाको पहिलो लकडाउनको दिन के कस्तो रहेको छ यहाँलाई हामी देखाइरहेका छौँ। देवीडङ्गाको बजारको कुरा गर्नुपर्दा देवीडङ्गा बजारको जति पनि दोकानपाटहरू छ, मेडिकल सप बाहेक अन्य दोकानहरू भने बन्द अवस्थामा रहेको देखिएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ देवीडङ्गा बजारको जति पनि दोकानपाटहरू छ बन्द अवस्थामा रहेको यो दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। देवीडङ्गाको यो दृश्य जहाँ दोकानपाट पूर्ण रूपमा बन्द रहेको छ भने दबाई दोकानहरू खुल्ला रहेको छ। दर्शकबिन, यो थियो आज जुन अगस्त महिनाको जुन एउटा लकडाउन छ, लकडाउनलाई दार्जिलिङ मोडदेखि मिलन मोडसम्म के कस्तो तरिकाले पालन गरिरहेको छ उक्त विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। यस्तै विविध विषयहरूमाथि हामी पुनः उपस्थित रहनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। मिलन मोडमा लकडाउनको यो दृश्यहरू देखाइरहेका छौँ, जहाँ आवश्यक विषयवस्तुहरू बाहेक अन्य दोकानपाटहरू पनि पूर्ण रूपमा बन्द अवस्थामा रहेको देखिएको छ। एटिएम खुल्ला अवस्थामा रहेको छ, साथै दबाई दोकान पनि खुल्ला अवस्थामा रहेको छ। यसरी नै मिलन मोडमा आजको लकडाउन छ, यो लकडाउनलाई पूर्ण रूपमा पालन गरेको देखिएको छ। दोकानपाटहरू पूर्ण रूपमा बन्द अवस्थामा रहेको देखेको छ यस मिलन मोडमा। Wonderful place of education. ICFAI University, Sikkim. Committed and dedicated faculty, career-oriented programs, comprehensive mode of learning, vibrant campus life, extracurricular and co-curricular activities, cultural programs will give you wings to your creative thoughts. Enter with aspiration, get educated with inspiration, acquire a wonderful career with perfection. ICFAI University, Sikkim. तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045।
5। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर।